क्या बोला तूने? तो गाड़ी क्या बोला यार? अरे कहना क्या चाहते हो? जब बेइज्जती है बहुत तेज हो रहा है। बाय बाय चलो निकल लौड़े, पहली फुर्सत में निकल। खत्म, बाय बाय टाटा गुड बाय गया। मालूम है तेरे बाप को मत सिखा, चल जिम्मेदार। अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। साले को बम से उड़ा दूंगा। हेलो गाइज, वेलकम बैक टू माई च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला। सो मैले चाहिँ यो काठमाडौँदेखिको दोरम्बा रामेछापसम्मको भिडियो हालेको थिएँ। सो त्यसको चाहिँ पार्ट टू हो यो चाहिँ। अब यहाँ चाहिँ ड्राइभरहरूको कुरा भइरहेछ होइन, गाडी रोकेर। सो हामी चाहिँ धेरै नै तल आइसकेको थियौँ, जहाँ चाहिँ मैले भिडियो स्टप गरेको थिएँ त्यहाँभन्दा अलिक तल नै आएको छु। सो मैले चाहिँ एकछिन भए नि मोबाइलमा चार्ज हालेँ, त्यही भएर हल्का भिडियो चाहिँ मिसिङ भयो र कुनै चाहिँ डिलिट पनि भएछ। सो मैले हाल्न पाइनँ, जति छ त्यसैलाई मैले मेन्टेन गरेर हालेँ। सो हामी चाहिँ लाग्यौँ तलतिर र हामी जाँदै गर्दाखेरि चाहिँ यहाँनिर बाटो चाहिँ कुनै ठाउँमा अफरोड पनि आयो, कुनै ठाउँमा पिच पनि आयो। यो चाहिँ बिपी हाइवे हो। सो मैले चाहिँ धेरै लामो हुन्छ भनेर भिडियो धेरै नै काटेँ पनि। र हामी चाहिँ यहाँनिर मङ्गलटार आइपुगेको छौँ। सो यहाँनिर चाहिँ एउटा भाइरल गाडी पनि देखेँ, जहाँ चाहिँ रामेछापकै हो यो पनि। र हामी चाहिँ यहाँ चेकिङ हुन्छ। सो चेकिङ भन्नाले यो टाइम कार्ड छ। सो टाइम कार्डमा हामी बसेर त्यो टाइम कार्ड देखाएर हामी फेरि हिँडेका छौँ। सो हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ र यहाँबाट पनि हामी लाग्यौँ आफ्नै गन्तव्यमा। र गाइज यहाँ चाहिँ मैले चाहिँ होइन फरक किसिमले ल्याएको छु। यहाँ चाहिँ मैले आफू चाहिँ ड्राइभर खलासी कुराहरू आउनु जाँदाखेरि रमाइलो कुराहरू पनि छ। सो हेर्न नछुटाउनु होला र पार्ट वान हेर्नु भएको छैन भने पार्ट वान पनि हेरेर आइदिनु होला। मन परेमा भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यसमा चाहिँ मैले ड्राइभर खलासीको बिचको कुराहरू अब हुन्छ नि यात्रा गर्दाखेरि रमाइलो कुराहरू पनि छ। सो हेर्दै जानुहोला र प्राय यो ड्राइभरहरू। सो त्यो पनि चिनेकै थियो र मैले चाहिँ यो भोइस ओभर नै गरेँ। सो त्यहाँनिर बोल्दाखेरि अलिक सानो भएर मैले चाहिँ भोइस ओभर नै गरेँ। सो यदि भिडियो हेरिदिनु होला, कुरा साथ र सपोर्ट गरिदिनु होला। र यो ठाउँ चाहिँ हिलोमा पुगेको थियो गाडी, त्यो ठाउँ हो यो चाहिँ। र यहाँनिर चाहिँ एउटा भाइरल मान्छे यो चाहिँ भाइरल डम्पी लोसारको बेलातिर पर्न लागेको थियो। सो सजाएको छ, एकदम राम्रो पनि छ। सो त्यसमा चाहिँ जानु मन लागेको छ, तर त्यही बाटो हुँदै गइरहेको छ होइन। तर हिँडेमा त्यति हेर्दा त्यहाँ पनि राउ त्यहाँ छ नि नेपालको बाटो जस्तै ढिलो हुन्छ, ढिलो हुन्छ। त्यसको बाटोमा चलाउनै पर्छ, घर चलाउनै पर्छ ड्राइभरले पनि। त्यसैले त्यसैको साह्रो परेको भए पनि यो यतिको सजाएको र धेरै धेरै पर्ने पनि मैले सुरुदेखि गइरहेको थिएँ। कालढुङ्गा भन्ने ठाउँ आइपुग्नु मेरो डम्पू भन्दा त्यहाँनिर ढिलो भएर एकचोटि पानी आएर त्यहाँनिर पनि युद्ध भएको थियो। हामी चाहिँ बिस्तारै लाग्यो कलतिर
से कालबिनिया भनेको छ। त्योभन्दा यतातिरको बाटो हुन्छ। त्यो मनी यसरी गएको थिएँ चुनावको बेलामा अनि कसैले बहुत तेज हो रहे हैं। तुम्हारा को 25,000 काटियो मेरी काब्रे पनि छोड्न लागिसक्यौँ। सो यहाँबाट चाहिँ काब्रे भन्नाले रोसी, काब्रे त छोडेको छैन, रोसी चाहिँ रोसी गाउँपालिका भन्ने चाहिँ हामीले छोडेर अर्कै नेपाल थोक साइड आयौँ। सो नेपाल थोक सकेपछि चाहिँ काब्रे सकिन्छ, त्यसपछि हामी सिन्धुली छुनेछौँ। र यहाँनिर चाहिँ मलाई ठिकै लाग्छ होइन, रुखहरू पनि छ अनि मैले भने जस्तो साइड साइड रुख चाहिँ अहिले यस्तोमा अब होइन अब चलाउन पनि धेरै नै मजा आउँछ नि त हामी चाहिँ यसै ग्राउन्डमा होइन यस्तो अपलोडमा पनि अपलोड हुँदै प्लिज हुँदै अपलोड हुँदै हामी पुगेका छौँ। र यो चाहिँ अति नै अपलोड होइन, यहाँनिर चाहिँ धेरै नै भइसक्यो। रोड यो सिधा भएको अहिले छैन, सिधा रोड भयो, सजिलो पनि हुन्थ्यो, तर यो एकदमै अपरेटिभ मलाई यस्तो हाल्यो कि होइन, मैले त गर्न सकेको छ, मैले गर्दिनँ गरिनँ भन्ने अब उहाँहरूको कुरा भएर मैले हल्का राखेको। फेरि पनि हामी चाहिँ यो टाइम कार्डमा नेपाल थोकमा आयौँ र नेपाल थोकमा आएपछि हामीले अर्को गाडी हाम्रै गाडी पनि भेट्यौँ र त्यसमा त्यसको कुरा हामी सुन्यौँ। बहुत तेज हो रहे हैं। मालूम है तेरे बाप को मत सिखा, चल यार कुनै कुनै कुराहरू चाहिँ यहाँनिर अब ऊ टिपिएन छ होइन मोबाइलको माइकले, सो त्यसमा चाहिँ अब नरिसाउनु होला। अरे
कहना क्या चाहते हो? जब बेइज्जती है अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। कार लायो माय लॉर्ड प्रभु। निकल लौड़े, पहली फुर्सत में निकल। क्या बोले खत्म, बाय बाय, टाटा, गुड बाय, गया। क्या बोले भाई? क्या जाता है अभी बोले? अच्छा, हमको सिखा रहा है। अच्छा, और जब साले को बम से उड़ा दूंगा, एक बार हाथ में आ जाए। Thank you.
फेरि फोन गरिस लापरवाही का नतीजा है। खेल खेल में आप नुकसान को खुलू खुलू साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो कंट्रोल कंट्रोल Oh,
क्या बोला तूने? अच्छी लग रहा था ना क्या? है ना है ना। सो गाइज हामी चाहिँ खाना खाएर हिँडेको होइन, खाना खाइसकेपछि चाहिँ दाइले गाडीमा गीत बजाउनु भयो। सो त्यो गीतहरूले चाहिँ युट्युबलाई असर गर्न सक्छ, मतलब अब कपिराइट लाग्न सक्छ। र हामी चाहिँ सिन्धुलीको यो घ्याम्पे खोलाबाट माथि लाग्यौँ र सो यहाँ चाहिँ सिन्धुलीको बिपी हाइवेको घुम्ती घुम्ती रोड होइन, र हामी चाहिँ यहाँबाट घुम्ती घुम्ती रोड हुँदै गयौँ। र यो भिडियो चाहिँ मैले खासै उयो गरेर त हाल्छु भनेर चाहिँ बनाएको थिइनँ। सो अब यतिकै बनाएको थिएँ, अर्कोचोटि चाहिँ कवाल भिडियो बनाएर ल्याउने कोसिस गर्छु होइन। सबै फुल अब हुन्छ नि ब्लग मजाले होइन, यो चाहिँ अब यो सिद्खाको पुल भन्छ। सो यो सुनकोसी खोलाको पुल हो। सो यो पुल त धेरै हुन्छ तर यो चाहिँ सिद्खामा हो। र यहाँनिर पनि फेरि चेकिङ मतलब अब टाइम कार्ड हुन्छ। सो यहाँनिर चाहिँ ट्राफिक सर बिराउनु भएको छ। यहाँनिर चाहिँ यहाँ एन्ट्री गरेर अनि हामी फेरि मासतिर लाग्नेछौँ। र एन्ट्री गरिसकेपछि हामी चाहिँ लाग्यौँ मासतिर। सो यो भिडियो चाहिँ अलिक फास्टमा रहेछ, केही छैन, अब हल्का फास्टमा भयो भने मैले काटिसकेको छु। र यहाँबाट चाहिँ माथि एकदम धुलो पनि उठ्छ क्या यो ठाउँमा, होइन एकदम अफरोड भन्ने डेन्जरसै अपलोड छ। र अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यो बाटोको मात्रै देखाउने कोसिस गर्छु नि, यस्तो डेन्जरस छ कि यहाँ जाने बाटो होइन, एकदमै खतरनाक छ है, त्यहाँ गाडी चलाउनलाई एक्सपर्ट नै चाहिन्छ। सो गाइज देख्न सक्नुहुन्छ त्यो भिरबाट चाहिँ हामी जानेछौँ होइन, त्यस्तो भिरमा छ बाटो होइन, एकदमै डेन्जरस कि त्यहाँबाट यदि झऱ्यो भने पनि केही पार्ट पुर्जे पनि नरहने जस्तो कि बाटो पनि त्यस्तो डेन्जर छ। र होइन वान वे मात्रै हो, फेरि ल हेर्नु सक्नुहुन्छ बाइक पनि साइड लाग्नुपर्छ, बाइक इभन कि त्यो बाइक पनि चाहिँ हेर्ने ठाउँ छैन है। सो यस्तो डेन्जरस बाटो छ होइन, दोराम्बा जाने बाटो, दोराम्बा अब सैलुङ जाने बाटो प्रायः त्यही हो, यहीबाट हो होइन, देख्दैन हुन्छ बाइक पनि हट्दैन है। सो भिडियो चाहिँ हल्का फास्ट गरेँ होइन, अब फास्टमा धेरै नै हल्लिन्छ, सो नरिसाउनु होला। गाइज हामी चाहिँ जाँदै गर्दा होइन, यस्तो उकालोमा पनि उहाँ अन्टीले चाहिँ हात दिएर रोक्नु भएको छ होइन, यस्तो उकालोमा पनि हामीलाई रोक्नुपर्ने हुन्छ होइन, प्यासेन्जरलाई लानुपर्ने हुन्छ, कमाइ खा गर्नुपर्छ। सो यस्तो भिडमा छ होइन, र यो बाटो चाहिँ भाइरल बाटो पनि हो होइन, एकदम हेर्नुभयो होला मेरो च्यानलतिर पनि एकदमै भाइरल भएको रोड पनि हो। यहाँनिर चाहिँ प्रायः टन्नेलै भिडियो बनाउने पनि गर्छन् होइन गाडीको। सो यो बाटो हुँदै हुँदै हामी फेरि लाग्यौँ होइन अब दोरम्बातिर, र अब चाहिँ हामी दोरम्बा पुगेपछि भेटौँला। फाइनली गाइज हामी चाहिँ दोरम्बा पुग्न लाग्यौँ, यो चाहिँ दोरम्बाको गेट हो होइन, र हामी चाहिँ दोरम्बा पुगिसकेछौँ। र दोरम्बा पुगेर हामी मान्छेहरूलाई झारेर एकछिन बसेर अनि हामी जानेछौँ। र यो देख्न सक्नुहुन्छ दोरम्बाको ठुलो गेट, र यहाँनिर चाहिँ यो किवीको पनि छ, यो किवी पार्क भन्दा छ खास होइन यो ठाउँलाई चाहिँ। र हामी चाहिँ घर अगाडि रोक्नेछौँ गाडी, र यो देख्न सक्नुहुन्छ लडेर लाग्यो जस्तो छ अरे कुरो।
र हामी चाहिँ एकछिन बसेर यस्तो छ है यो दोरम्बा गाउँ होइन र अनि हामी चाहिँ त्यहाँबाट हिँडिसक्यौँ र यहाँबाट चाहिँ अब हामी अलिकति माथि गइसकेपछि हाम्रो लास्ट स्टेसन आउँछ र लास्ट स्टेसनमा चाहिँ हामी बसेर बस्नेछौँ र त्यहाँ अब गाडी साडी उ गरेर अनि हामी खाजा खाना खानेछौँ र अब भिडियोलाई हेर्नुहोला इन्जोय गर्नुहोला मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला आशा छ कि हजुरहरूले सपोर्ट गर्नुहुन्छ हजुरहरूकै आफै मैले भिडियो हालेँ होइन र यदि अब अर्कोचोटि हजुरहरूलाई एकदमै रोमाञ्चक हुने तालले मैले ल्याउने छु भिडियो र अब यो गाडीमा बजेको गीतहरूले पनि रमाइलो हुन्थ्यो सो अब यो युट्युबले दिँदैन कपीराइट लाग्छ सो त्यही भएर मैले अब ओरिजिनलै उसमा गरेँ र यो ब्याकग्राउन्डले चाहिँ लागेको छैन र सो हामी चाहिँ यो टोकरपुरमा आइपुग्यौँ दोरम्बापछि टोकरपुर अनि टोकरपुरमा चाहिँ हाम्रो टोकरपुरबाट हल्का माथि यस्तो गाउँ यस्तो रोडबाट माथि आयौँ हामी होइन सो मोबाइल चार्जमा हालेको भएर मैले भिडियो गरिनँ र गाउँ यस्तो छ हाम्रो लास्ट स्टेसनमा एकदमै रमाइलो गाउँ पनि छ झट्ट घरहरू ठाउँ ठाउँमा होइन र हाम्रो गाडी चाहिँ यहाँनिर छ गाडी त्यहाँ बसिरहेको छ ओके बाई बाई इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके मुझे चाहिए इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं मुझे चाहिए ही चाहिए तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए अब मैं भी जा रहा हूं मुझे पैसों के पीछे भागना है बाय